टेक्निकल एडभाइस फर यु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा म तपाईलाई आफ्नै मोबाइलबाट लाइभमा टिभी कसरी हेर्ने भन्ने बारेमा बताउने छु। यो सम्पूर्ण प्रोसेसहरु जान्नको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरु। त्यसले भिडियोलाई स्किप नगरी हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। आजको टपिक सुरु गर्नुभन्दा पहिले हेरिरहनु भएको टेक्निकल एडभाइस फर यु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन अलमा क्लिक गर्न नभुल्नुहोला। सुरु गरौँ आजको टपिक। तपाईको मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला साथीहरु। यसरी प्ले स्टोरलाई ओपन गरिसकेपछि हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ प्रभु टिभी। प्रभु टिभीलाई क्लिक गरिसकेपछि सबैभन्दा टपमै देख्न सक्नुहुन्छ प्रभु टिभी भनेर एप्स देख्नुहुन्छ। यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरु। म डाउनलोड गर्छु। यसरी डाउनलोड गरिसकेपछि साथीहरु यहाँ ओपन भन्ने अप्सन देख्नुहुन्छ। यो एप्सलाई ओपन गरिदिनु होला। यति गरिसकेपछि साथीहरु यो स्किप गर्दै जानु होला। स्किप गरिसकेपछि हाम्रो इन्टरफेस चाहिँ यस्तो आउँछ साथीहरु। त्यसपछि हामीले सबैभन्दा फर्स्टमा चाहिँ हामीले यो अकाउन्टलाई क्रिएट गर्नुपर्ने हुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ हामीले साथीहरु सबैभन्दा लास्टमा यहाँ मोर भन्ने अप्सन स्क्रिनको सबैभन्दा लास्टमा देख्छौं। यसमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा गइसकेपछि लगइन भन्ने अप्सन देख्छौं। यहाँ सबैभन्दा लास्टमा यो लगइन भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि हामीले यहाँ धेरै अप्सनहरु देख्छौं साथीहरु। तपाईले जुनसुकैबाट पनि आफ्नो अकाउन्टलाई क्रिएट गर्न सक्नुहुन्छ। र म चाहिँ एउटा जीमेल आइडीबाट लगइन गरेर अकाउन्ट क्रिएट गरेर देखाउँछु साथीहरु। त्यसको लागि चाहिँ म साइन अप भन्ने अप्सनमा जान्छु। साइन अप भन्ने यहाँ सबैभन्दा लास्टमा देख्नुभयो। त्यसमा नाम राखिदिनु होला। त्यसपछि इमेल एड्रेस भनेको छ साथीहरु। इमेल एड्रेस राखिदिनु होला। त्यसपछि मोबाइल नम्बर भनेको छ। मोबाइल नम्बरलाई राखिदिनु होला। त्यसपछि यहाँ पासवर्ड भनेको छ। गरिदिनु होला साथीहरु। फेरि सेम पासवर्ड राखिदिनु होला। त्यसपछि अप्सन छ यसमा क्लिक गरिदिनु होला। त्यसपछि क्रिएट अकाउन्ट भनेको छ। यसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि सक्सेस भनेर देखाउँछ साथीहरु। त्यसमा ओकेमा क्लिक गर्नु होला र आफ्नो इमेलमा जानु होला। इमेललाई ओपन गर्नु होला। इमेलमा गइसकेपछि हामीले चाहिँ किन इमेलमा जानुपर्छ भन्ने साथीहरु हामीले यो एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसैले एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसैले हामीले इमेलमा गएर यहाँ हामीलाई इमेल पनि आइसकेको छ। त्यसैले यो इमेललाई ओपन गर्छु म। त्यसपछि कन्फर्म इमेल एड्रेस भनेको छ। इमेल एड्रेसमा क्लिक गरिदिन्छु र एक्टिभ गर्छु साथीहरु। ओके सक्सेसफुल भनेर मेरो आइसकेको छ साथीहरु। प्रभु टिभी को एप्सलाई मैले अकाउन्ट फुल्ली क्रिएट भयो साथीहरु। अब हामीले यहाँ गएर आफूलाई मनपर्ने टिभीहरु चाहिँ च्यानललाई लाइभमा हेर्न सक्छौं साथीहरु। त्यसको लागि चाहिँ म एउटा कुनै पनि एउटा प्ले गरेर देखाउँछु। मेरो चाहिँ अलिकति नेट स्लो छ, त्यही भएर अलिकति टाइम लागिरहेको छ साथीहरु। तपाईहरुले पनि यसरी नै अकाउन्टलाई क्रिएट गरेर फ्रीमा लाइभ टिभी हेर्न सक्नुहुन्छ। तपाईलाई मनपर्ने च्यानलहरु हेर्न सक्नुहुन्छ साथीहरु।